संसार यति बेला कोरोनाको सन्त्रासले हैरान छ। अहिले विश्वका साथै नेपालमा पनि कोरोना 5 जनालाई संक्रमित भएको पुष्टि भइसकेको छ। आज नेपाल लकडाउन भएको 6 दिन भइसक्यो। यो समयसम्म आइपुग्दा दैनिक ज्याला मजदूरी गरेर दैनिकी चलाउनेलाई हम्मे हम्मे परेको आवाज उठेको छ। भर्खरै भारतको समाचार पढ्दा बलिउड स्टार अक्षय कुमारले 25 करोड भारतीय रकम सहयोग गरेका छन्। तर नेपालमा स्टार सम्झने कलाकारले आफ्ना फ्यान दुःखमा परेको बेलामा सहयोग गर्ने त आकाशको कुरा, फ्यानका लागि सन्देश समेत नपठाएर कुना पसेका छन्। खैर जे होस् कलाकारलाई मात्र होइन राष्ट्रभक्ति भन्दै घोक्रो सुकाएर कराउने नेता तथा अभिनेता समेत कुना पसेका छन्। पछिल्लो समयकी चर्चित अभिनेत्री वर्षा शिवाकोटीले समय समयमा भिडियो बनाएर आफ्ना फ्यानलाई सन्देश पठाउँदै आएकी छिन्। आज मात्रै उनले प्रधानमन्त्री राहत कोषमा 1,00,000 रुपियाँ सहयोग गर्ने पहिलो नेपाली नायिका बनेकी छिन्। उनले यो विपदको घडीमा गरेको सहयोग एकदमै सराहनीय छ। यसै विषयमा कुराकानी गर्नको लागि उनलाई हामीले सम्पर्क गरेका छौँ। हजुर, धन्यवाद। नमस्ते कतिजनालाई। तपाईँले पछिल्लो समय फेसबुक मार्फत, आफ्नो फेसबुक स्ट्याटस मार्फत र आफूले घरमा बसेर विभिन्न शारीरिक व्यायाम गरेका भिडियोहरू तपाईँले आफ्नो फेसबुक मार्फत आफ्ना फ्यानहरूलाई दिइरहनु भएको छ। घरमा क्वारेन्टाइनमा बस्न कतिको गाह्रो हुँदो रहेछ, कति गाह्रो भइरहेको छ तपाईँलाई? मैले त इन्जोय गरिरहेको छु यसपालि, होइन? त्यस्तो गाह्रो, आफूले गाह्रो माने भने गाह्रो हुने हो। तर आफूले त्यो चिजलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यो चिज कसो लाग्यो भने चाहिँ एकदमै फ्रुटफुल हुँदो रहेछ कि। किनभने यो टाइम हामीले यो टाइमको लागि, यसरी घरमा बस्नको लागि, यो समयको लागि हामी पहिलेदेखि एकदम कम्प्लेन गर्थ्यौँ नि त। हामी सधैँ काममा गइरहन्थ्यौँ, सधैँ काममा हुन्थ्यौँ, अनि हामीलाई एक दिन पनि छुट्टी मिलोस्, हामी एक दिन पनि आफ्नो परिवारहरूसँग बसेर समय बिताऊ भन्ने हामी सबैजना यो सोचमा थियौँ। तर फाइनली आज जब हामीसँग यो टाइम हामीले पाएको छौँ, यसलाई पोजिटिभली लिएर पोजिटिभ वेले हामीले यसलाई युटिलाइज गर्ने भने चाहिँ पक्कै पनि फ्रुटफुल नै हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको छ। ओके, आज मात्रै तपाईँले नेपाल सरकार प्रधानमन्त्री राहत कोषमा तपाईँले 1,00,000 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ, यो विचार चाहिँ तपाईँलाई कहाँबाट आयो? होइन, कस्तो भयो भन्दाखेरि, अब मैले खासमा विचार मेरो पहिलो दिनदेखि नै भइरहेको थियो, जब हामी सबैजना लकडाउन भएर बस्यौँ, होइन? हामी के, मलाई के फिल भइरहेको थियो भने, मेरो घरमा एउटा सानो कुकुर पालेको छ कि, सो उसलाई चाहिँ टाइम टाइममा हामीले यति केयर गरेर खुवाइरहेका छौँ, होइन? यति यस्तो केयर गरेर राखिरहेको छौँ, तर बाहिर जुन अब हामी ह्युमन बिङ्समा डिपेन्ड हुने जुन यस्तो डग छन्, होइन, जो ऊहरू छ, उनीहरू त हामी हाम्रो खानाहरूप्रति डिपेन्ड भएर बस्नेहरू हो नि त। त्यो अब सबैजना घरमा भइसकेपछि उनीहरूलाई कति गाह्रो हुन्छ, उनीहरूले कसरी आफ्नो व्यवस्था गर्छ भन्ने कुरामा मलाई त्यो एकदम त्यो कुरामा सोचिरहेको थिएँ। फाइनली म यो कन्क्लुजनमा पनि पुगेँ कि हाम्रो जनावरहरू मात्र होइन, हामी इभन ह्युमन बिङ्स पनि, होइन, जसले चाहिँ एभ्री डे यसरी काम गरेर, दैनिक काम गरेरै, त्यसरी काम गरेर आफ्नो जीविका के उपार्जन गरिरहनु भएको छ, जीवन चलाइरहनु भएको छ, मजदुरी गरेर काम गरिरहनु भएको छ। एक दिन काम गरेन भने उहाँहरूको घरमा भोलिपल्ट खाना पाक्दैन, होइन? उहाँहरूको लागि पनि त हामीले केही सोच्नु पर्छ नि भन्ने मलाई त्यहाँबाट पनि थिङ्किङ आयो कि। तपाईँले भिडियो सन्देश मार्फत भन्नुभएको छ, म आफैले त्यो पैसाले सामान किनेर ती गरिबहरूलाई लगेर म आफै खुवाउन चाहन्थे, तर सरकारले भनेको निर्देशन पालना गरेर म प्रधानमन्त्री राहत कोषलाई नै पैसा दिने घोषणा गरेको छु भन्नुभयो। तपाईँले दिएको पैसा जुन उद्देश्यका साथ गर्नु भएको छ त्यो होला जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? अब हेर्नुहोस्, त्यो 100% यो ठाउँमा पुग्छ पुग्दैन, यो हामी कसैले पनि यसको अब गर्न सक्दैन, हामीले कसैलाई पनि हामीलाई थाहा छैन यो के हुन्छ भन्ने कुरा, होइन? किनभने हामीले त हाम्रो दायित्व गर्ने हो, दायित्व निभाउने हो, हाम्रो तर्फबाट जति गर्न सक्छौँ कसरी गर्न सक्छौँ, किनभने अहिलेको टाइममा हामीले गर्न सक्ने यही नै हो। घरबाट निस्किन मिल्दैन, अरू केही गर्नै मिल्दैन भनेपछि हामीले अरू के नै गर्न सक्छौँ, होइन? यो एउटा मात्रै उपाय हो जस्तो लाग्यो कि मलाई। अब मैले अनाउन्स गरेँ, मैले यो गर्छु भनेर मैले चेक पनि रेडी पारिराखेको छु, तर स्टिल पनि म अब त्यहाँ गएर मैले डिपोजिट गर्न चाहिँ पाएको छैन, किनभने अब सिचुएसनै त्यस्तो छ। अब यो त गर्न पाएको छैन भने अब डिपोजिट गरिसकेपछि त्यो अमाउन्ट के हुन्छ, कहाँ जान्छ, कसरी जान्छ, हामीले त आफ्नो एकदम चोखो मनले सहयोग गरेका हो, होइन? अब त्यो कहाँ जान्छ, के गर्छ भन्ने कुरा अब त्यो हाम्रो कसमा छैन। अब एकैजनाले कहिले काहीँ त्यस्तो नराम्रो गरेको हिसाबले हामी सबैजना हामी
सबैजनालाई डोज गर्न पनि फेरि मिल्दैन त्यो समर्जित विचारले जाँदै जाँदैन भनेर पनि त मिल्दैन त्यस्तो त्यस्तो सोच्ने हो भने त कसैले पनि केही नै गर्दैन नि त होइन एटलिस्ट केही नगर कसैले केही नगर्नु र एटलिस्ट कसैले केही गर्नुमा धेरै डिफरेन्स हुन्छ कि त्यो सोचेर चाहिँ मैले निर्णय गरेँ हो ओके धेरैजनाले सहयोग गर्ने घोषणा गरिरहनु भएको छ तर अहिलेसम्म जसरी सहयोग गर्नुपर्ने जम्मा 6,94,000 रुपियाँ मात्रै जम्मा भएको छ हिजोसम्मको रेकर्डलाई हेर्दाखेरि जसरी मैले थोरै रकम सक्छु भने थोरै त्यसरी सहयोग गर्नुपर्ने अहिलेको अवस्था छ अन्यहरूलाई चाहिँ धेरै समाचारहरूमा आइरहेको छ तपाईँहरू कलाकारहरूलाई त राष्ट्रको गहना भनेर पनि हेरिन्छ तर समाचारमा चाहिँ ती सुपरस्टारहरू कता हराए भनेर पनि समाचार आइरहेको छ यस्ताहरू यस्तो चाहिँ किन आइरहेछ होला तपाईँले चाहिँ अन्यहरूले पनि सहयोग गर्नुपर्छ जसले सकिन्छ जहाँबाट जति सकिन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्छ पक्कै पनि लाग्छ र यो गर्नुपर्छ नै भनेर नै मैले पनि यो यो मैले गरेको छुबाट एटलिस्ट कसैमा कसैलाई पनि एउटा शक्ति चाहिँ आओस् यत्रो सेलिब्रेटीहरू हुनुहुन्छ सबैजना घरमा बसिरहनु भएको छ होइन मैले कति मैले पनि आफै विचार गरिरहेको छु एकदमै नाम चलेको जसको चाहिँ एकदमै धेरै अडियन्स रिचहरू हुनुहुन्छ होइन जसको जमा धेरै छ सोसियल मिडियामा उहाँहरूबाट पनि शत प्रतिशत त्यो उनी आएको छैन कि उहाँहरूबाट त्यो किसिमको जुन एउटा अडियन्स चाहिँ यो टाइममा चाहिँ एक्सपेक्ट गर्छ त्यो किसिमको कन्टेन्टहरू त्यो किसिमको मोटिभेसनल चिजहरू हुन्छ नि यस्तै सहयोगकै कुरा भनौँ होइन त्यस्तो चिजहरू आइरहेको छ र एन्डिङमा हामीले काम गर्ने भनेको त अडियन्सकै लागि जनताको लागि हो नि त र उहाँहरूमै दुःख परेको अवस्थामा हामीले नै उहाँहरूलाई हेल्प गर्न सकेनौँ भने त भोलिको दिनमा हामीले कुन मुखले चाहिँ मेरो चलचित्र हेरिदिनु हाम्रो लागि चलचित्र हेरिदिनु भनेर कुन मुखले हेर्न जाने होइन सो यो सोचेर चाहिँ मैले मेरो व्यक्तिगत जुन सोचाइबाट चाहिँ मैले यो काम गरे हो तर अब सबैलाई मैले जबरजस्ती गर भन्न पनि मिल्दैन किनभने यो भनेको चिज आफ्नो मनबाट आउनुपर्ने चिज हो अब उहाँहरूले त्यो चिज बुझ्नुहुन्न फिल गर्नुहुन्न मैले गर्न सक्छु भने अरूले किन गर्न सक्दैन तर उहाँहरूले त्यो सोच्नुहुन्न त्यो गर्न सक्नुहुन्न भने त्यो फेरि मैले जबरजस्ती पनि गर्न मिल्दैन कि तर एटलिस्ट हामीले के छ उहाँहरूले सोच्न नझ्याउनु भएको पनि हुनसक्छ यो विषयमा ध्यान नगएको पनि हुनसक्छ नि त के भएको भएर चाहिँ मैले अब यो भिडियो अपलोड गरेर होइन एटलिस्ट केही शब्दहरू राखेर चाहिँ उहाँहरूलाई अवेर एउटा अवेरनेस काम तपाईँले गरेको काम अत्यन्तै सराहनीय छ र एकदमै सल्युट गर्नुपर्ने छ तपाईँहरू जस्तो राष्ट्रको गहना जसको फ्यान फलोइङ धेरै छन् उनीहरूले एटलिस्ट तपाईँहरू यसरी सुरक्षित हुनुहोस् भने पनि त्यो धेरै राम्रो सन्देश जान्छ भन्ने चाहिँ तपाईँले फेसबुक स्ट्याटस मार्फत अर्को कुरा पनि लेख्नु भएको छ यो कोरोनाको टेन्सन सक्यो 7 दिन बिदा लिएर घरमा आराममा गरौँ अनि भ्याकेसनका लागि चिन घुम्न जाउँ भनेर लेख्नु भएको छ यो चाहिँ कसरी लेख्नुभयो होइन होइन यो चाहिँ जस्तो एउटा पनि स्टेटसमा छ हो अब सबैजना एकदमै धेरै त्यो कस्तो भयो भने सबैको एकदम प्रयासपूर्ण ऊ मात्रै अनि एकदमै त्यो प्रेसर जो कोरोनाको मात्रै ऊहरू भइरहेको टाइममा एटलिस्ट एउटा एउटा स्टेटस जस्तो पनि जाओस् जसले गर्दाखेरि चाहिँ एउटा सबैजनामा एउटा हुन्छ नि हाँसो पनि आओस् भन्ने टाइपले चाहिँ मैले त्यो स्टेटस लेखाउ त्यो त्यो त्यस्तो ड्रेस मिन केही पनि छैन जस्तो एउटा फोनको लागि मात्रै सम्भावना के छैन मैले भन्नु जाँदैन अब इन्डाइरेक्ट भनौँ न त्यसरी मैले इन्डाइरेक्ट एउटा स्टेटस पठाएर पनि स्टेटस भनौँ न ए ओके धेरैजनाहरू चाहिँ डिप्रेसनमा डिप्रेसन जस्तो हेरेसमेन्ट जस्तो कोरोना कोरोना भन्नेले गर्दा तपाईँले त्यस्तो स्ट्याटस लेख्नुभयो भन्ने बुझ्यौँ हामी ओके हामी लगभग अन्त्यतिर छौँ तपाईँले धेरै भिडियो मार्फत सन्देशहरू पठाइरहनु भएको छ तपाईँले शारीरिक व्यायाम गरेका उहरू पठाइरहनु भएको छ त्यो बाहेक अरू चाहिँ तपाईँ के गरेर चाहिँ समय बिताइरहनु भएको छ घरमा चाहिँ अब के गर्ने योजनामा हुनुहुन्छ लकडाउन समयमा हजुर हजुर अहिलेको टाइममा यो सबैभन्दा हामीले एकदमै सदुपयोग गर्नु सक्ने टाइम रहेछ भन्ने मलाई फिल भएको छ किनभने हामीले आफूले यो हाम्रो लागि घरबाट बाहिर निस्किन पाइँदैन घरभित्र हामीले हामी सबैभन्दा सुरक्षित ठाउँ भनेको घर हो होइन सो घरमा बसेर हामीले आफूले आफैलाई कसरी अपग्रेड गर्न सक्छौँ कसरी हाम्रो दैनिक जीवनमा हामीले कसरी अझ सुधार गर्न सक्छौँ होइन यस्तो चिजहरूमा चाहिँ अझ फोकस गर्न एकदमै जरुरी छ किनभने यो टाइम मा एउटा हामीले रुटिन सेट गरेर हाम्रो डेली लाइफ एउटा हेल्दी रुटिन सेट गरेर चाहिँ हामी डेली लाइफमा पस्यौँ भने चाहिँ पछिको दिनमा पनि हामीले त्यो चिजहरूलाई फलो गर्न सक्छौँ अब अरू टाइम भनेको त हामीले यति धेरै कसैलाई पनि यति धेरै समय हुँदैन अरू बेलामा होइन मसँग 2 दिन टाइम होला तर फेरि अर्को दिन म काम गर्न जानुपर्छ नि त तर अहिले त हामीसँग इनफ टाइम छ नि त सो यो टाइममा चाहिँ हामीले सेल्फ आफूलाई
आफू अपग्रेड हुने के चाहिँ गर्न सक्छौँ, जस्तै म देख्छु धेरैजना अब कतिजनाको एउटा इन्ट्रेस्ट छ हुन्छ भन्ने त छैन, तर धेरैजनाले चाहिँ अब मुभीहरू हेरिरहनु भएको छ होइन, सिरिज मुभी सिरिजहरू हेरिरहनु भएको छ, यसरी टाइम बिताइरहनु भएको छ, तर मलाई के इफेक्टिभ लाग्छ भने यस्तो मुभीहरू हेर्नुभन्दा पनि बुक्सहरू पढ्दाखेरि अझ बढी हामीलाई प्राइभेटली त्यो चिजले चाहिँ एकदमै हेल्प गर्छ जस्तो मलाई फिल हुन्छ। मैले चाहिँ अब अहिले यो मुभीहरू भन्दा किनभने मुभी भनेको मुभीहरू हेर्नको लागि त हामीसँग सधैँभरि टाइम छ कि, किताबहरू पढेर त्यहाँबाट धेरै कुराहरू मनन गर्न होइन, त्यहाँबाट धेरै कुराहरू एनालाइसिस गर्न सिक्नलाई हामीसँग त्यति अरू बेला त्यति टाइम हुँदैन। सो यो दिस इज द बेस्ट टाइम टु युटिलाइज जस्तो लाग्छ। सो मैले चाहिँ अहिले किताबहरू नै पढिरहेको छु, यो मुभीहरू, यो अनलाइन यस्तो कुराहरूमा चाहिँ भन्दा पनि डिजिटल कुराहरू भन्दा पनि चाहिँ यस्तो बुकहरू पढेर अनि घर एकदमै अब घरमा सरसफाइहरू गर्ने अनि किचनमा बढी एक्टिभ हुने होइन, हामीले आफूले आफैलाई पनि कसरी हेल्दी खानेकुराहरू प्रिपेयर घरमै घरकै खानेकुराहरू हामीले कसरी प्रिपेयर गर्न सक्छौँ ताकि भोलिको दिनमा हामीलाई अहिले हाबिट बानी भयो भने हामी आफै बनाएर पनि काममा जानु पऱ्यो भने एउटा हेल्दी फुडहरू लिएर जान सक्छौँ नि त। सो यस्तो चिजहरूको प्र्याक्टिस गर्न चाहिँ यो टाइमलाई बेस्ट जस्तो लाग्यो मैले चाहिँ यस्तो चिजहरू गरिरहेको छु अहिले चाहिँ। ओके, र अन्तिममा अहिले भ्रामक समाचारको कारणले गर्दा धेरैजना तपाईँका फ्यानहरू श्रोताहरू तपाईँको अडियन्सहरू र नेपाली जनताहरू एकदमै त्रसित भइरहेको अवस्था छ, त्यहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? होइन अब यो के हुन्छ भने राम्रो नराम्रो टाइम नराम्रो समय भनेको कहिले पनि सधैँभरि पर्मानेन्ट हुँदैन होइन, यो कोभिड समयमा यस्तो चिजहरू आइ नै रहन्छ, पहिला पनि आइरहेको थियो, पहिला पनि एकदमै कति वर्ष अगाडि यो स्पेनिस फ्लू भन्नेले यसरी नै आतंक मचाएको थियो यो संसारमा होइन, त्यो एउटा इकोसिस्टम म्यानेज हुनलाई पनि यस्तो चिजहरू आउँछ। अब अहिले हेर्नुहोस् न तपाईँ यो चिजलाई हामीले पोजिटिभली हेर्नु पर्दाखेरि अहिले बाहिर घरबाट बाहिर झालबाट बाहिर आफ्नो यो हुन्छ नि अगाडि एरिया हेऱ्यो भने कति क्लिन कति सफा देखिन्छ क्या, जुन अरू बेला हामी देख्दैनौँ यो पोल्युसनको कारणले धुवा धुलोको कारणले गर्दाखेरि यो हिमालहरू कहिले पनि यति क्लियरली देखेको थिएन जसरी यो हिमाल पहाडहरू अहिले जसरी अहिले देखिरहेको छ क्या। सो यो चिजले हाम्रो पोल्युसनमा पनि कन्ट्रोल भइरहेको छ होइन, हामीले आफूलाई टाइम दिन पाएको छौँ। सो यस्तो चिजहरूबाट चाहिँ अब हुने कुरा त भइसक्यो होइन, नराम्रो भइरहेको छ हाम्रो अरू कन्ट्रीहरूमा, त्यतिजनाले अब ज्यान गुमाइरहनु भएको छ, एकदम गाह्रो भइरहेको छ, तर अब हामी यसलाई रोक्न सक्ने स्थितिमा पनि छैनौँ नि त। सो यसलाई चाहिँ आई थिङ्क हामीले पोजिटिभली नै चाहिँ लिनुपर्छ र पोजिटिभ भएरै चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ, किनकि यो अब सधैँभरि भइरहने चिज होइन, क्षणिक टाइमको लागि हो। सो पसेर आँटिएर गर्नुभन्दा बरु पेसेन्स राखेर राम्रो कसरी गर्न सकिन्छ त्यही त्यसमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। वर्षाजी यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू सो मच।